हरि ओम ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुत्ताय नमः शंकरेशाय च। नारायणित राजदरबार में रहेको भगवान नारायण के स्वरूप चतुर्व्यूह स्वरूप भनिन्छ। द मास्टर पिलग्रिमेज अफ द वर्ल्ड, संसार में एउटा मात्र स्वरूप यहाँ रहेको छ। भगवान को यह चतुर्व्यूह स्वरूप विभिन्न धर्मग्रन्थहरुमा, वेदहरुमा, शास्त्रहरुमा, पुराणहरुमा पनि व्याख्या गरिएको छ। विष्णु सहस्त्र नाम में यह चतुर्व्यूह स्वरूप को अत्यंत महत्वपूर्ण तरीका व्याख्या गरिएको छ। यह चतुर्व्यूह स्वरूप अहिले मैले भर्खर पढेको मंत्र वासुदेव शंकरसँग प्रद्युम्न र अनिरुद्ध यह चतुर्व्यूह स्वरूप रूप में भगवान को उपासना गरिन्छ। सत्ययुग में भगवान नारायण ने जो अवतार लिनुभन्दा अगाडि पहिला चारवटा स्वरूप थियो, ब्रह्मा का चार मानस पुत्र भनेर, शनक, सनन्दन, सनातन, सनत कुमार, यो पहिलो चतुर्व्यूह स्वरूप भनिन्छ। दोस्रो त्रेतायुग में श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्न, जसलाई त्रेतायुगको चतुर्व्यूह स्वरूप भनिन्छ। र द्वापर युग में कृष्ण, कृष्णको दाजु बलराम, जसलाई शंकरसँग पनि भनिन्छ, अनि छोरा प्रद्युम्न र नाति अनिरुद्ध, यो स्वरूपलाई पनि चतुर्व्यूह स्वरूप भनिन्छ। र हालको कलियुगमा जो हामीले उपासना गर्ने चार धाम अथवा काठमाडौँको चार नारायण, चंगुर, विशंकु, शेष चाङ्गु, चार ही नारायण को स्वरूप चतुर्व्यूह स्वरूप भनिन्छ। र त्यो स्वरूप चाहिँ संसार में एउटा मात्र रहेको छ, त्यो नारायण के दरबार में रहेको भगवान नारायण को चतुर्व्यूह स्वरूप। इसलिए द मास्टर पिलग्रिमेज अफ द वर्ल्ड, संसार में कहीं भी नभएको भगवान विष्णु को जति स्वरूप यह नारायण के स्वरूप, जसरी पशुपतिनाथ को शिव को स्वरूप भनेको शिव को ज्योतिर्लिंग हो, त्यसै गरेर भगवान नारायण जी को स्वरूप चतुर्व्यूह नारायण को विष्णु को ज्योतिर्स्वरूप हो। अर्थात संपूर्ण वैष्णवर को प्रमुख तीर्थस्थल र पहिलो वैष्णव भनेको भगवान शिव र शिव को उपासना गरिने यो स्थल नारायण जी हो। त्यसैले होला परापूर्व कालदेखि का राजा महाराजा, सत्यव्रत, प्रियव्रत, विक्रमादित्य राजाहरू र हालसम्म का राजा राज्य प्रमुख ने पहिला यहाँ भगवान नारायण हितिको भगवान नारायण को पूजा गरेर मात्रै पशुपतिनाथ को दर्शन गर्न जाने परम्परा रही आएको थियो छ। यसले गर्दा पशुपतिनाथ को दर्शन भगवान नारायण हितिको नारायण को दर्शन बिना अपूर्ण हुन्छ। र यो चतुर्व्यूह स्वरूप को वर्णन गर्दा यहाँ भगवान को ईशान कोण में अजिमा भगवती हुनुहुन्छ। काठमाडौँको 10 तान्त्रिक अजिमा मध्ये एक अजिमा श्री अजिमा, जसलाई हृदय भनिन्छ, प्रोस्पेरिटी, धन सम्पत्ति, समृद्धि की प्रतिमा अजिमा पनि विराजमान हुनुहुन्छ। र भित्र भगवान नारायण का 80 शालिग्राम, 80 अवतार का शालिग्रामहरू हुनुहुन्छ। अनि 4 शताब्दी में राजा मानदेवले स्थापना गरेर पूजा गरेको भगवान चार नारायण को स्वरूप पनि भित्र हुनुहुन्छ, 1600-1700 वर्ष पुरानो। र यो मंदिर को बाहिरी स्ट्रक्चर को कुरा गर्दा यो मंदिर चाहिँ शिखर शैली में बनेको छ, अरु मन्दिरहरू चाहिँ प्रागवाडा शैली में बनेका थिए, इवन पशुपतिनाथ पनि प्रागवाडा शैली में रहेको छ। र यो दक्षिण भारत में अहिले जुन मन्दिरहरू छन्, विशेषतः र पाटनको कृष्ण मंदिर, यिनीहरू पनि शिखर शैली का मंदिर हुन्। र पहिलो, सम्भवतः पहिलो शिखर शैली को मंदिर भनेको चाहिँ यो नारायणहिटी दरबार को भगवान नारायण को मंदिर हो। र यो मंदिर चाहिँ 4 शताब्दी में 4th century में राजा मानदेव लिच्छवी काल में स्थापना गरिएको विश्व को सम्भवतः पहिलो शिखर शैली को मंदिर नारायणी को मंदिर हो। र यहाँ वरीपरी भगवान 8 शताब्दी में स्थापना गरिएका गरुडजी हुनुहुन्छ, भगवान को ठ्याक्कै पूर्वपट्टि गरुडजी हुनुहुन्छ। अनि दक्षिणपट्टि 13 शताब्दी में हनुमान ढोकाबाट यहाँ प्रतिस्थापन गरिएका बालाजी हनुमान हुनुहुन्छ, संकटमोचक हनुमान। अनि उता 1000 वर्ष भन्दा पुरानो वर पीपल र समी, तीनटा वृक्ष एउटै जरामा, वर पीपल र समी तीनटा वृक्ष एउटै जरामा, जुन हडैया शनि, 7.5 शनि, संकटा, राहु, केतु को लागि एकदमै महत्वपूर्ण, र संकटा दर्शन गर्नुभन्दा अगाडि यहाँको दर्शन गर्नु अनिवार्य छ। यस्तो वृक्ष द मिराकल ट्री, ब्लेसिङ ट्री पनि भनिन्छ। उता राजा महाराजा भगवान को दर्शन गर्न आउने द्वार रहेको छ। अनि उतापट्टि 10 महाविद्या की त्रिपुरा सुंदरी माता हुनुहुन्छ, अत्यंत शक्तिशाली, राजा महाराजाले पूजा गर्ने राजा अर्की कुलदेवी, राणा अर्की कुलदेवी, र यो असन का बालकुमारी के प्रधान की कुलदेवी, जसको सिठी नखामा पूजा हुन्छ, त्यहाँ भद्रकाली स्वरूप में योनि आकार में गर्भाकार में माता कुमारी भी विराजमान हुनुहुन्छ। 10 महाविद्या की एक महत्वपूर्ण त्रिपुरा सुंदरी, यहाँ 18 हाथ भएकी, 18 बाहु भएकी महिष मर्दिनी आमा भी हुनुहुन्छ।
र यो महिष मर्दिनी आमाको स्वरूप चाहिँ हामीले केवल यहाँ देख्न सक्छौँ कि पलाञ्चोक भगवतीमा मात्रै देख्न सक्छौँ। यस्तो विग्रह स्वरूप रहेको छ यहाँ, र यो सँगै रहेको एउटा भवन रहेको छ। यो 2016 सालमा राजा महेन्द्रले 16 वाद्यवादन भगवान नारायणलाई अर्पण गरेर जनताले पनि सङ्गीत सुनुन् भनेर शास्त्रीय सङ्गीत सुरुवात भएको स्थल हो नारायण। यो शास्त्रीय सङ्गीतको उद्यम स्थल हो। अब अर्को महत्त्वपूर्ण इन्ट्रेस्टिङ पार्ट के छ भन्दा, यो नारायण मन्दिरको ठ्याक्कै बिच बाटो छ, त्यो बाटोलाई नारायणी पथ भनिन्छ। त्यो बाटोको पारिपट्टि हाम्रो त्यहाँ एउटा विशाल धारा रहेको छ, पोखरी रहेको छ, र यहीँ भगवान्को गर्भाशयको जल त्यहाँ गएर निस्किन्छ। र विक्रमादित्य राजाको समयमा, जसलाई मानदेवका पिता धर्मदेव पनि भनिन्छ कतिपय कुराहरूमा, र उहाँको पालामा त्यो धारामा जल नआउँदा उहाँले ज्योतिषीको सल्लाहअनुसार आफ्नो स्वप्न दृष्टिअनुसार, उहाँ योगिनीको उपासक पनि हुनुहुन्थ्यो, र उहाँले उपासना गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ राज्यको प्रमुख व्यक्तिको बलिदान गरेपछि पानी आउँछ भनेपछि उहाँले स्वयंलाई बलिदान गर्नुभएको थियो, र स्वयंलाई बलिदान गरेपछि सो धाराबाट जल आउँछ। र यो हिटीहरूमध्ये हजुरले हेर्नुहोला, सबै धाराको मुख अगाडि फर्किएको हुन्छ, त्यहाँको धाराको मात्रै पछाडि फर्किएको छ। यस्तो हिटी छ यहाँ, जुन समयबाट विक्रम सम्वत सुरुवात भयो, जुन अहिले भारतवर्षमा विक्रम सम्वत मानिन्छ। हाम्रो सनातन वैदिक जुन पात्रहरू रहेका छन् ती सबैमा विक्रम सम्वत मानिन्छ, जुन वैशाख 1 गते भनेर। त्यो विक्रम सम्वतको सुरुवात भएको स्थल भनेको चाहिँ नारायणी, यो भगवान् नारायणी दरबारको यो नारायणीको स्थल हो। र त्यही समयबाट विक्रम सम्वत पनि सुरुवात भयो, र यहाँ भनेको चाहिँ बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बी दुवैको लागि यो स्थल चाहिँ अत्यन्त पावन रहेको छ। दिपङ्ख यात्रामा चाहिँ यहाँ विशाल जात्रा पनि लाग्ने गरेको छ, यहाँ यात्रीहरू यहाँ अनिवार्य रूपमा आउनु पनि हुन्छ। विभिन्न दृष्टिकोणले हेर्दाखेरि यो पुरातात्विक स्थल पनि हो, यो ऐतिहासिक इतिहास भएको स्थल हो। यही स्थलबाट नारायणी दरबारको नामकरण भयो, अहिलेको नारायणी सङ्ग्रहालय यसै नामबाट नामकरण भयो, र यो नारायणी पथे बाटो पनि यही नामबाट नामकरण भयो, इतिहास पनि हो यो, र विक्रम सम्वतको सुरुवात भएको इतिहास पनि यो स्थल हो। सम्पूर्ण 2 अरब सनातनीहरूको स्थल चाहिँ आउनै पर्ने तीर्थस्थल भनेको चाहिँ नारायणी, र यो नारायणीको स्वरूप भनेको चाहिँ धार्मिक पनि हो र आध्यात्मिक पनि हो। यो यहाँ चाहिँ यहाँको औराहरू, यहाँका जुन रेहरूले गर्दा चाहिँ हामीले अत्यन्त ध्यान साधनाको लागि पनि यो महत्त्वपूर्ण स्थल हो। हामीले यो ध्यानको साधनाको तन्त्र र मन्त्रको स्थलको रूपमा चाहिँ हामीले विकास पनि गर्न लागिरहेका छौँ, प्रचार प्रसार पनि गरिरहेका छौँ। र यो ध्यान साधनाको केन्द्र पनि हो, आध्यात्मिक क्षेत्र पनि हो, धार्मिक क्षेत्र पनि हो। समग्रभन्दा यो नेपाल राष्ट्रको काठमाडौँ महानगरपालिकाको, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 पुरातत्व विभागको, संस्कृति मन्त्रालयको, र यो नेपालको र विश्वकै सम्पदा पनि हो। यो यसको लागि चाहिँ प्रचार प्रसार गरेर यहाँ लाखौँ पर्यटक चाहिँ अनिवार्य आउनुपर्छ, हरेक दिन सबैले कृपा लिनुपर्छ। पहिला दरबार मात्रै दरबारको भएको हुनाले चाहिँ यहाँ धेरै जनतालाई थाहा भएन, र अनिवार्य जति पनि भक्तहरू यहाँ नेपाल आउनुहुन्छ, सम्पूर्ण वैष्णवहरू, सम्पूर्ण कृष्ण प्रणामीहरू, सम्पूर्ण रामनामीहरू, सम्पूर्ण इस्कोनका भक्तहरू, सम्पूर्ण शैव धर्मावलम्बीहरू लगायत सम्पूर्ण विश्व ब्रह्माण्ड चाहिँ एकचोटि चाहिँ अनिवार्य जीवनमा एकपल्ट दर्शन गर्न आउनै पर्ने स्थल चाहिँ नारायणी।